अब भविष्यमा आउने सहकारीहरूलाई यस्तो रिपिट नहुन दिनको लागि अहिले समितिको नियम कानुनले चाहिँ त्यसले हामीलाई अवश्यै सहयोग गर्छ, त्यसको लागि धन्यवाद। तर हामी अहिले यो यो फेरि जति अहिले सहकारी जति यो बचत तथाहरू सहकारीहरू जति छन् यी सबै समस्यामा परेर पैसा नपाएर पाँच वर्ष दस वर्ष धाउँदा पनि पैसा नपाएर यहाँ अहिले सडकमा आउनु पर्यो, यो स्टेटलेस भयो, यो खै स्टेटको अनुभूति, हामीले स्टेटको अनुभूति नै हुन पाएनौँ, हामीले कहाँ ढोका ढगढगाएनौँ होइन। त्यसकारण डाइरेक्ट एसिस्टेन्ट हामीलाई चाहियो पहिला, होइन भने यो जनता सबै सडकमा मर्न दिनुपऱ्यो। त्यो नियम कानुनले माननीयज्यूले हिजो संसदमा नै उठाइदिइसक्नु भएको थियो कुरा, यो मैले यसरी राखेछु हेरेर हामीले ग्रुपमा पनि हालिदिएछु। हामीलाई माननीयज्यूसँग यही आशा छ, हाम्रो गुनासो उहाँलाई नसुनाउँदै उहाँले सुनिसक्नु भएको छ, हामीलाई आशा छ उहाँ सुनिदिनुहुन्छ, हाम्रो यो माग पुरा हुन्छ भन्ने कुरा मलाई विश्वास लागेको छ। यसरी मैले गर्दिन्छु आदरणीय दिदीले भनेको कुरा म फेरि यसको जवाब पनि दिन्छु है, के हो भने अहिलेको सहकारी ऐनले के भन्छ भने सहकारीवालाहरूले ठगे पनि उनीहरू चाहिँ जेल गए पनि बिचराहरूको पैसा फिर्ता भएको छैन, अहिलेको कानुन त्यस्तो भन्छ। यिनीहरूले पैसा लगेर कहाँ फाले होला नि त, कि त आफ्नो नाममा सम्पत्ति जोड्या होला नि, होइन भने श्रीमतीको नाममा जोड्या होला नि, त्यति छैन भने कोही भान्जा नाता गोताको नाममा जोड्या होला नि, त्यति मात्र भएन भने पछाडि यिनीहरूले यो सम्पत्ति विदेशमा लगेर कोही छोराछोरीको नाममा राखे होला नि, पैसा त यिनीहरूले खाएर उडाएको छैन होला। त्यो भए हुनाले अहिले नयाँ कानुन कस्तो चाहन्छौँ भने हामी यी सहकारीका ठगहरूले यिनीहरूको तिन पुस्ते मात्र होइन यिनीहरूको पछाडि आउने तिन पुस्ते र अगाडिका तिन पुस्तेको सम्पत्ति त्यो भइदियो भने के हुन्छ भने यिनीहरू बस्न पाउँदैनन्। अहिले त क्या एउटा किङ फिसर भन्ने थियो भारतमा एउटा कम्पनी, तपाईँलाई थाहा छ किङ फिसर भन्ने कम्पनीले के गर्यो भने विजय माल्य भन्ने हुनुहुन्थ्यो उहाँले अरबौँ रुपियाँ ठगेर जानुभयो। भारतको कम्पनी एक्टले के भनिदियो भने उहाँलाई कानुनी नलाग्ने, उहाँको कम्पनी डुबे पनि व्यक्तिलाई कानुन नलाग्ने कम्पनी एक्टले भन्छ। अहिले कम्पनी भनेको एउटा सेपरेट इन्टिटी हो, सेपरेट इन्टिटी भएपछि ऊ भने एउटा प्राय तपाईँको प्राकृतिक व्यक्ति त होइन, ऊ आर्टिफिसियल पर्सन हो, आर्टिफिसियल पर्सनको आफ्नै राइट हुन्छ, सम्पत्ति किन्न बेच्न पाउने र अधिकार हुन्छ, अनि त्यो लोन लिन पाउने अधिकार हुन्छ। यदि कम्पनी डुब्यो भनेपछि त्यो कम्पनी मात्र लायबिलिटी हुन्छ त्यसको भनेर त्यो एउटा नीति छ नेपालमा पनि कम्पनी एक्टले त्यो भन्छ। तर के छ भने सहकारी ऐनमा चाहिँ हामी नयाँ ल्याउन खोजेका के हो भने त्यो कम्पनी एक्ट यहाँ लागु हुनु भएन, किनभने यिनको तिन पुस्ते पनि अगाडिको पनि पछाडिको पनि छोरा नातिदेखि लगेर छोरीहरू बाबुबाजेहरूको नाममा राखेको सम्पत्ति पनि सरकारले तपाईँको जफत गर्न पाउने र पीडितलाई उपलब्ध गर्न पाउने त्यसका लागि ऐन ल्याउने हो। मैले यही कुरा मध्यनजर गरेर तपाईँले कुरा उठाइदिनु भयो धन्यवाद छ। हामीले सहकारी ऐन अब बन्दा र फेरि म आफै अर्थ समितिमा पनि छु, अर्थ समितिको सदस्य छु, मेरा साथीहरूलाई लेखा समितिमा पनि यो कुरा अगाडि बढाउँछु। हस् धन्यवाद। अर्को एउटा कुरा, राष्ट्र ब्याङ्कबाट जानकारी दिइहालौँ $52,00,000 चाहिँ जम्मा गर्नु भएको रहेछ, $53,00,000 जम्मा गर्नु भएको रहेछ, $50,51,00,000 झिकेर लैसक्नुभयो। यो हामी चाहिँ मेरो आफ्नै डलर ब्याङ्कमा राख्दा मैले 25 पाउँछु, उहाँले चाहिँ आफ्नो छोरीहरूलाई पढाउनलाई हो कि कहाँ हो बेलायतको ल्याइसक्नु भयो जस्तो छ, त्यो कसरी झिक्न पाइयो राष्ट्र ब्याङ्कले, लाई पनि हजुरहरूले निगरानी गरिदिनु पऱ्यो एउटा कुरा। अनि पत्रमा लेखेर ल्याएर मुद्दै हाल्न मिल्छ त्यसलाई। हजुर, दोस्रो कुरा, सो नियम खारेज हुनु पऱ्यो। सो नियम भनेपछि त डाडु पनि आफ्नो हातमा जे गरे पनि भयो, सरकारको सो नियम खारेज हुनु, सो शासन सो नियम यो खारेज हुनु पऱ्यो। हस् धन्यवाद। दोस्रो कुरा, यो काठमाडौँ सहर अथवा ठुला ठुला सहरमा छुट्टी काट्न लाउँछु म, ब्याङ्क हुँदै किन सहकारी खोल्न दिने सरकारले, गाउँमा सानो सानोलाई पो हो सहकारी भने, त्यस कारण यो खोल्न दिनु भएन, बन्द गर्नु पऱ्यो यो कुराहरू। अनि हस् धन्यवाद। म तपाईँलाई एउटा कुरा के नीतिमा बस्छ, यो समितिमा गरिहाल्नु पर्ने कुरा के छ भने यहाँ कतिजना डिपोजिटरहरू चाहिँ आत्मदाह गर्ने स्थितिमा पुगेको हुनाले त्यो घटना नघटोस् भनेर सरकारले तुरुन्तै डिपोजिटरलाई केही 50% अथवा 25% चाहिँ दियोस् अनि त्यो शोध भर्न पछि लियोस्, त्यो सहकारीका मान्छेहरू सहकारीका मान्छे शोध भर्न पछि लियोस्। अहिले चाहिँ
50% दिए देखि सबै डिपोजिटरलाई दिए देखि किनभने राज्य कोष अहिले के छ राज्यले त ट्याक्स 5% ट्याक्स लिने गरेको छ उसले सहकारी भरमार बचत तथा ऋण सहकारी खोल्न दिएको छ अनि त्यो हुनाले सरकारले लाइसेन्स दिने अनि ट्याक्स पनि लिने सरकारले नियमन नगर्ने नियमन पनि राष्ट्र ब्याङ्क जस्तोले गर्नुपर्ने यो बचत र ऋणको कुरा चाहिँ यो फनी मनी सम्बन्धी कुरा भएको हुनाले यो सहकारी विभागले गर्न सक्दैन त्यस कारण राष्ट्र ब्याङ्क जस्तो संस्थाले गर्नुपर्ने यो केही गरिरहेको छैन सहकारीले के गरिरहेको छ भने विभिन्न किसिमले बचत उठाउने सबै सहकारीहरूले चाहिँ बचत उठाउने अनि स्वनियमन लागू गर्ने त्यो स्वनियममा चाहिँ के भने धितो नराखिकन उनीहरूले ऋण लिन पाउने व्यवस्था बनाउने अनि अर्बौँ रुपियाँ चाहिँ लगेर आफ्ना कम्पनीमा राख्ने यो यो भएको हुनाले यो सरकारको रेस्पोन्सिबिलिटी हो सरकारले तुरुन्तै हामीहरूलाई हाम्रो पीडितहरूलाई पैसा दिनु पर्यो कम्तीमा 50% पैसा दिनु पर्यो एकछिन मेरो एउटा सल्युसन पोइन्ट उहाँलाई दिन्छु म लम्बै छोडो गर्दिनँ जस्तो सल्युसनको लागि उदाहरणको लागि हामी सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको पीडितहरू हौँ त्यहाँ चाहिँ जस्तो सिभिल मल हजुरलाई थाहा छ सिभिल मल त्यो 50% सेयर सिभिल सहकारीको छ सिटिसी मल सहकारीको छ होइन अब त्यस्तै सोल्टी मलको बिल्डिङ छ यो तिनवटा बिल्डिङ मात्रै सरकारले जफत गर्यो भने नि सिभिल सहकारीको पैसा दिन पुग्छ सरकारले जफत गरोस् आफ्नो युज गरोस् सरकारलाई नि फाइदा छ अनि बाँकी रह्यो भने चाहे भने साधा सहकारीले कसरी गर्यो मैले सकिन्छ र हजुर भएको बेलामा यो अवश्य सहज हुन्छ हामी सबै आशावादी छौँ धन्यवाद अब तपाईँलाई म लास्टमा जाँदा जाँदै कुरा गरेँ म सरकार प्रमुख होइन है म एउटा बिचको कोअर्डिनेटर भनौँ न है यो तपाईँको जति पनि समस्या र त्यो समस्यासँग कसरी समाधान गर्न सकिन्छ अथवा हल गर्न सकिन्छ भन्ने कुरा मैले तपाईँलाई नम्बर छोडिदिएको छु तपाईँले सबै डकुमेन्ट माइतीघरमा आफ्नो हिसाबले आन्दोलनमा तर एकजना मान्छेले मलाई त्यो डकुमेन्ट उपलब्ध गराइदिनु र म आफै अर्थ समितिको सदस्य भएका नाताले हामीले समितिबाट अर्थमन्त्रीलाई चाहिँ सिधै बोलाएर यो कुराको समस्याको हल गर भनेर हामीले निर्देशन पनि दिन मिल्छ अर्थ समितिमा भए हुन र अब लेखा समितिमा पनि हाम्रा साथीहरू हुनुहुन्छ हाम्रै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेल हुनुहुन्छ होइन यो लेखाको पनि कुरा आकर्षक हुन्छ र यो अर्थको पनि आकर्षक हुन्छ त्यो भए हुनाले तपाईँलाई मैले के भन्न चाहन्छु भने डकुमेन्ट सबै ल्याएर दिनु त्यहाँ तपाईँले कसरी समस्याको हल गर्ने हो भन्ने कुरा पनि त्यो डकुमेन्टमा चाहियो अनि कसरी यसलाई हल गर्ने त्यतातिर लागौँ अब अहिले चाहिँ सरकारले डाइरेक्ट जफत गर्न नपाउने सायद एनले गर्दा रोकिएको हुनसक्छ किनभने तपाईँहरूले जसको नाम लिनुभयो ती मान्छेहरू अहिले थुनामा छन् होइन तर किन तपाईँको समस्या समाधान भएन भने त्यहाँ एनमा कुनै कुनै कतै न कतै कानुनमा खराबी छ त्यो कारणले गर्दा एनलाई संशोधन गर्ने अर्थात् के हो भनेर समितिमा अर्थमन्त्रीलाई जवाफ माग्ने र अर्थात् तपाईँको सम्बन्धित मन्त्रालयलाई चाहिँ तपाईँको पत्रसहित संसदमा उपस्थित हुनका लागि चाहिँ म कुरा तपाईँको उठाउँछु र समितिमा पनि उठ्छ र यसका लागि तपाईँले मलाई डकुमेन्ट सहयोग गर्नुपर्छ धन्यवाद धन्यवाद छ हाम्रो माननीयज्यूलाई हाम्रो गुनासो सुन्न आइदिनु भएकोमा